तपाईँले राखेको सिओ स्मार्ट सिटीको धेरै जानकार ज्ञाता किन कुरा किन गर्नुहुन्छ? सुरु गर्न दिनुहोस् न। यौवाको जो हुन्छ आँटेपछि मान्छेले जहाँ पनि के अरे के भनिन्छ भने राम्रो उद्देश्य लिएर सुरु गरेपछि त्यसले निरन्तरता पाइहाल्छ। यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ निशुल्क उहाँको स्वास्थ्य बारेमा सबै जानकारी दिने, उहाँहरूलाई दिने औषधि दिने र धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, जाने जानकारी पनि हुन्छ। उहाँ एकछिन प्रधानमन्त्री बनाएर त्यहाँ गएर बसेर अनि आशीर्वाद। तपाईँ स्वस्थ हुनुभयो भने सजिलो हुन्छ, तपाईँलाई स्वस्थ राख्ने हाम्रो अभियान हो। अब हस् हस् भोलि इभी होला, यो इभी बस हुनसक्छ, यसको अवधारणा थुप्रो छ, अलिक परैसम्म सोचेका छौँ सोच्नलाई चाहिँ। जस यो कुरा प्रभावकारी भयो भने अन्य जनप्रतिनिधिहरूले पनि सिक्न पाउने भयो, उहाँहरूले गरे भइहाल्छ नि। तपाईँले सिओ राख्दाखेरि स्मार्ट अरू पनि प्रश्न पनि सुरु तपाईँले सिओ राख्दाखेरि यसो गरौँ न, यो यसको त अहिलेसम्म उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ। अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ? यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्नु खोजेको हो। जनप्रतिनिधिले देख्नुपर्छ समाज कुन ढङ्गले नागरिकको जीवन स्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ एउटा सुरुवात गर्न खोजेको। तपाईँले बनाउनु भएको योजना कतिको सार्वजनिक गर्छौँ, सबै चिज कहाँ के कति भयो भन्ने कुराको सार्वजनिक गर्छौँ। अहिले भनिहाले यो एकदमै स्टार्टिङ पोइन्टमा छ, अवधारणाको रूपमा छ, तर फिल्डमा गइसकेपछि हामीले गरेको एस्टिमेसन, हामीले गरेको चिज भित्र नपर्ला भनेर हामी त्यसको अध्ययनमा छौँ र त्यसलाई कम्प्लिट गरेर त्यो सबै चिज सार्वजनिक हुन्छ। सर तपाईँले भिडियो छ भने कमजोर भएको मान्छे हो भन्ने कुरा हेरेर बुझेर तपाईँलाई प्राथमिक उपचारमा वर्ष 5 लाख बराबरको उपचारमा तपाईँले चिन्ता लिनु पर्दैन। एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना भिजन सपना हो, परि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु, मेरो तर्फबाट 100% हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी बाहकहरू हुनुहुन्छ, सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रहन्छ। सबै उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ। अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ? यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्न खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप्लाएर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी ठिक गर्ने, व्यवस्थित गर्ने, त्यसै त्यही त गरेकै त्यही त हो नि। मैले नयाँ कम्पनी खोलेको त होइन होला पक्कै पनि, त्यसलाई सुरुवात गर्दाखेरि त्यसलाई कुन ढङ्गले अगाडि बढाउने, कुन तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको मोडल तयार गर्नुपर्छ हामीले। मैले जवाफ दिन पाउने कि प्रश्न मात्रै, यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामी देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कयौँ समस्याहरू छन् नि, हो त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ। स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुटाउनु पर्ने हुन्छ, त्यो एरियाको लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्नु पर्छ। तपाईँले सिओ राख्दाखेरि अरू पनि प्रश्न पनि सुरु, तपाईँले सिओ राख्दाखेरि अस्पताल क्यान्सर अस्पताल आफैमा अस्त व्यस्त छन्, क्यान्सरले 4 महिनादेखि डाइरेक्टर पाएको छैन, तलब खान पाएको छैन, बल्ल बल्ल अध्यक्षलाई अधिकार दिएर गरिया छ, त्यहीँ राजनैतिक हस्तक्षेप छ। तपाईँले त्यसमा हस्तक्षेप गरेर सर्वसाधारणलाई सहज हुने खालको अथवा भरतपुर अस्पतालको उपचारलाई सहज हुने खालको नगरी एउटा असहज हुने भयो नि, त्यहाँबाट जस्तो त्यहाँबाट उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
ठिक छ यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ नि. सबै पीडाहरू छन् देशमा विभिन्न ठाउँमा तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्. अस्पताल सुधार्न नि यहाँको केही पहल रहन्छ किन नरहनु त्यही भने सुरुवात भनिहालेँ मैले यो 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले. प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विश्वास छ. त्यो भनेको शिक्षा स्वास्थ्य यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ. त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन मोबाइल टोली गएर गरिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ. त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो. मैले भिडियोमा पनि मैले भनेको छु त्यो एउटा अवधारणा हो. एउटा लोक कल्याणकारी राज्य नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ. मैले मात्र होइन धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्. त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पलिङ मोडलको रूपमा सुरुवात गर्छ. तपाईँले राखेको सिओ स्मार्ट सिटीको धेरै जानकार ज्ञाता जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवन स्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ एउटा सुरुवात गर्न खोजेको. तपाईँले बनाउनु भएको योजना कतिको छ तर असम्भव छैन कठिन त किन नहुने र सजिलै भइदिएको भए त सजिलै हुने हुन्थ्यो. त्यही भएर सानो सेक्टरबाट सुरु गर्न खोजेको एउटा ठाउँबाट आफ्नो निर्वाचन क्षेत्रबाट सुरु गर्ने यसलाई स्याम्पलिङ गरेर गरिसकेपछि यसलाई फाइनलाइज यसलाई गर्दाखेरि फाइनली चाहिँ यसलाई एक्सपेन्ड गर्दै जाने थप हामीले सोचेअनुसार त अझ मोबाइल क्लिनिक प्रभावकारी भयो भने यहाँका स्वास्थ्य संस्थाहरूसँग कुराकानी गरेर अन्य विभिन्न मानिसहरूसँग कुराकानी गरेर त्यसलाई 2-3 गराउन सकिने ठाउँहरू छन्. यो एउटा अवधारणा हो. हामीले कल्पना गरेको समाज कस्तो हुनुपर्छ भन्ने कुराको अवधारणाको स्याम्पलिङ हो. यसलाई सुरुवात गर्ने हो. एउटा बस एउटा एम्बुलेन्स एउटा केही मान्छेहरूलाई चाहिँ इन्सुरेन्स या चाहिँ नि भनौँ न यी सबै कुराहरू त सुरुवात त गर्नु पऱ्यो नि तर त्यसलाई चाहिँ नि व्यवस्थित गएर जाने कुरा गर्दै गएपछि फिल्डमा गइसकेपछि यसले दिने चुनौतीहरू यसले अनेक प्रश्नहरू जन्माउला त्यसलाई समाधान गर्दै जाने हो. अप्ठ्यारो छ गाह्रो छ तर असम्भव त होइन. चितवन क्लबले चाहिँ म्याटरमा पनि सबैजीलाई म एउटा क्वेसन यहीँनिर थप्छु. अहिले म्याटरमा पनि जस्तो तपाईँले इच्छा कामना सबै जस्तो भरतपुरसँगै छन् नि त तर अहिले इच्छा कामना त मैले सुरुवातदेखि नै मेरो प्राथमिकता हो भनेर भनेको थिएँ नि. दुर्बङ पहिलो भनेको हो नि त. त्यस कारणले यी सबै त यहीँ त भरतपुर कालिकामा नै धेरै सञ्चालन हुँदैछन् र तुलनात्मक रूपमा भरतपुर र कालिका इच्छा कामनाको तपाईँहरूलाई थाहा छ नि. त्यस कारणले इच्छा कामनालाई चाहिँ किन भनिएको नि इच्छा कामनामा चाहिँ एउटा आवासीय विद्यालय बनाउने हामीले योजना अगाडि सारेका छौँ. त्यसले चाहिँ जहाँ जरुरत छ त्यसलाई अलिकति बढी प्राथमिकता दिनुपर्छ. मैले आज भनेको होइन निर्वाचन लड्दा नै भनेको हुनाले कसैसँग केही टसल हुँदैन. अझ बरु सहकार्य गरेर सहकार्यको लागि कतिपय चिज चाहिँ स्थानीय निकायलाई निरन्तरता दिनको लागि मैले अनुरोध गर्नुपर्ने चाहिँ मैले त्यहाँ भनेको थिएँ. कति कुरा समन्वय भएको छ कति कुरा अब समन्वय गर्ने यस्तो हो भन्न सजिलो. एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के चाह सोच्नु भएको छ कसरी गर्ने भन्ने कुरा भन्नुभन्दा यसरी देखाउन सजिलो हुन्छ. त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु. मैले पहिला पनि ढेउवाको अभावमा रोकिँदा कुरा किन गर्नुहुन्छ सुरु गर्न दिनुहोस् न. ढेउवाको जो हुन्छ आँटेपछि मान्छेले जहाँ पनि के अरे के भनिन्छ भने राम्रो उद्देश्य लिएर सुरु गरेपछि त्यसले निरन्तरता पाइहाल्छ. स्रोतहरूलाई परिचालित गरेर मानिसहरूलाई सहभागी गराएर सङ्घ संस्थाहरूलाई सहभागी गराएर डोनर एजेन्सीहरूलाई सहभागी गराएर शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो. जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइन त्यो व्यवस्थापन गर्ने कुरा हो. यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र. त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन् त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्. अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ. त्यस्ता कुनै मेलाहरू भेलाहरू यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्दैछौँ. चितवन क्लब एउटा त्यसमध्येको एउटा चिज हो. सिओको कुरा छ नि त्यसको फर्मेसन कस्तो हुन्छ त्यो मादतमा कति कर्मचारी चाहिँ हामीले भोलिन्टियर होइन उहाँलाई अब प्रोभिजनमा हुनुहुन्छ अहिले. त्यस कारणले त्यो प्रोभिजन केही समयको लागि हेर्दैछौँ हामी. त्यस पछाडि काम उहाँलाई आफ्नो लगाव सबै चिज हेरेर सबै चिजहरू तय गर्ने कुरामा छ. उहाँलाई आवश्यक पर्ने सहयोगी साथीहरू लिनुहुनेछ. उहाँ चाहिँ एकदमै क्षमता भएको भनौँ न एउटा कुनै स्किल्ड मान्छेका रूपमा आउनुभएको उहाँले भोलिन्टियर गर्नु धेरै चिज त उहाँ भोलिन्टियर यसै पनि यो समाजसेवा भएको उहाँले भोलिन्टियर गर्नुहुन्छ तर यो एकदमै कम्प्लिट होइन. उहाँ एउटा स्किल्ड मान्छे एउटा कार्यकारी हुनुपर्छ. एउटा जनप्रतिनिधिलाई सबै चिज उसले भ्याउँदैन जान्दैन. नजानेको कुरा सिक्ने नबुझेको कुरा बुझ्ने त्यसका लागि समन्वय गरिदिने जानेको बुझेको मान्छेको आवश्यकता जहिले पनि हामीलाई पर्दछ. त्यस कारणले सचिवालयलाई आवश्यक पर्ने सोचेर हामीले उहाँलाई अन्तर्गत अरू ब्रान्चहरू के त्यस्तो भयो. त्यस कारणले अब जस्तो
म अब केन्द्रीय सभापति भएको हुनाले पार्टीका धेरै जिम्मेवारीहरू हुन्छन्, आफै 24 घन्टा यहाँ बस्नु पनि समस्या हुन्छ, तर आम नागरिकका प्रश्नहरू, आम नागरिकका विषयहरू सधैँ समावेश भइरहन् कार्यालयमा कोही होस्, उहाँ मात्र होइन उहाँ मार्फत कयौँ साथीहरूले त्यसमा काम गर्नुहुन्छ, भोलिन्टियर्सहरूले काम गर्नुहुन्छ, पार्टीका विभिन्न तह र तब्काका साथीहरू हुनुहुन्छ, उहाँहरू त्यो पद हासिल गर्ने मात्र होइन साँच्चै नै कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ राष्ट्रसभामा, त्यस कारणले त्यसको समन्वय उहाँले गर्नुहुन्छ, उहाँले जिम्मेवारी लिनुभएको छ। रवि लामिछाने छैन, तर के भने हामीले के कुराबाट कहाँबाट सुरुवात गर्ने भन्ने कुरा आउँछ। यहीँ भएका जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई चुनावका बेलामा केही मानिसहरूले यहीँ चुनावको प्रचारका रूपमा चाहिँ बिना पैसा चाहिँ हामी फ्री टिकटमा विदेश पठाइदिन्छौँ भनेर भनेको हामीले सुनेको ठाउँमा त्यसको अब त होइन, यहीँ पनि आउन सक्छ नि भनेर, त्यो फ्री टिकटमा त यहाँ पनि जागिरको अवसर हुन्छ नि भनेर एउटा सुरुवात बिन्दु, यो पर्याप्त होइन, हामीले त्यो रोजगारी सिर्जना गर्ने वातावरण नै बनाउने हो अन्त्यमा, तर सुरुवात त कहीँबाट गर्नु पर्ला, कहीँबाट सुरुवात गर्दा मलाई यतिसम्म थाहा छ कि कयौँ मान्छेहरू मलाई सामान्य जे भए पनि हुन्थ्यो, मलाई केही चिज खोजिदिनु भए हुन्थ्यो, म यहीँ काम गर्न चाहन्थेँ, त्यस्तो केही छ भने भन्नु होला भनेर धेरै आउँछन्, त्यस कारणले पुग्ने ठाउँ त त्यही नै हो, तर सुरुवात काहीँ न काहीँबाट त असाध्यै मिनिमम ठाउँबाट काहीँबाट गर्नुपर्दाखेरि हामीले यहाँबाट सुरुवात गरेका हौँ, त्यो भनेको नीति निर्माताका रूपमा भविष्यमा स्वदेशमा रोजगारी सिर्जना गर्ने किसिमका नीतिहरूमा काम गर्ने त्यस्तो वातावरण बनाउने कुरा कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त, आज भर्खरै सुरु गर्नलाई चाहिँ एउटा सन्देशका रूपमा एउटा यो पनि गर्न सकिन्छ भनेर एउटा एकदमै स्टार्टिङ बिन्दुको रूपमा तपाईँले लिनुभयो भने सहज हुन्छ, नत्र यतिमा कहाँ पाइन्छ मान्छे को आउँछ यति पैसामा भन्यो भने सहज हुँदैन। आज भर्खर पनि 439 जनाको चाहिँ नि आवेदन हिजो आज 12 घन्टामा हामीले प्राप्त गरेका छौँ, निडी मान्छेको लागि मात्रै हो, जो निडी होइन जसको राम्रो छ उहाँको लागि राम्रो छ, त्यसको लागि हाम्रो ब्रेन कुन चाहिँ राज्यको लागि राम्रा राम्रा ब्रेनहरूको आवश्यकता हुन्छ, त्यसको लागि थिङ्क ट्याङ्कको अवधारणा त फेरि छुट्टै छँदै छैन, जो आउनै पर्दैन त्यहीँबाट पनि कन्ट्रिब्युट गर्ने विभिन्न ठाउँहरू छन्, यो एउटा सुरुवात स्टार्टिङ पोइन्ट मान्नुभयो भने सहज लाग्छ, तर त्यसैलाई चाहिँ को आउँछ यति पैसामा कसले विदेश आउँछ कसले सुखसाल छोड्छ तपाईँले छोड्नु भएको थियो र भन्यो भने चाहिँ त्यो चाहिँ अहिले मिल्दैन, तर सुरुवात काहीँ न काहीँबाट गर्दाखेरि हामीले यहाँबाट स्टार्ट गर्नु सार्वजनिक गर्छौँ, सबै चिज कहाँ के कति भयो भन्ने कुराको सार्वजनिक गर्छौँ, अहिले भनिहाले यो एकदमै स्टार्टिङ पोइन्टमा छ, अवधारणाको रूपमा छ, तर फिल्डमा गइसकेपछि हामीले गरेको एस्टिमेसन हामीले गरेको चिज भित्र नपर्ला भनेर हामी त्यसको अध्ययनमा छौँ र त्यसलाई कम्प्लिट गरेर त्यो सबै चिज सार्वजनिक हुन्छ। सर तपाईँले भिडियो हामीले पहिला हामीले बाचापत्रमै यसलाई एउटा नामाकरण दिएको थियौँ, त्यस कारणले त्यसको निरन्तरता दिन खोजेको, यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पऱ्यो, यसलाई रेड येलो पिङ्क इन्द्रेणी रङ जे भन्दै नि फरक पर्दैन, खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त, अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट यो तरिका भर्खरै लय तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न नि तयार छु। अब मैले अघि भने स्याम्पलिङ मोडलिङ अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त, त्यो बसभित्र महिलाहरूलाई आवश्यक पर्ने चिजहरू पनि राखिएको हुन्छ, उहाँहरूलाई कतिपय कुराहरूमा सेनिटरी प्याड लगाएको कुराहरू आवश्यक हुन्छ, यस्ता कुराहरू छन्, त्यहाँ बक्स पनि राखेको छ, मलाई त सबैले माया गर्नुहुन्छ नि रविदाई रविदाई भनेर, रविदाईलाई चिठी भनेर राखेको छ, कयौँ महिलाहरूलाई कतिपय घरेलु हिंसा लगाएका कुरा हुन्छन् त्यो चिठी म कहाँ आइपुग्छ, यी धेरै अवधारणा अभ्यासहरू राखेका छौँ र सार्वजनिक सवारी अलिकति चुस्त हुनुपर्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ, त्यसको इन्फर्मेसन त्यसमा अलिकति प्रविधिलाई पनि जोड्न खोजेको छौँ, यी यावत चिजहरू हुन्। सुरुवात स्याम्पलिङ अलिकति कार्यान्वयन भएपछि अझ कयौँ प्रश्नको जवाफ त अहिले म भन्न पनि नसक्नु हुनसक्ला, यो सपना मात्रै होला, कहिलेकाहीँ त हुन्छ नि असाध्यै ठुलै देखिएछ क्या हुनै नसकेको लागि भन्ने नै पर्ना होला, तर मलाई आजको दिनमा आएर आम नागरिकलाई विपन्नलाई उपचार दिने कुरा एउटा सेक्टरमा एटलिस्ट त्यो देशैभरिको लागि ठुलो चाहियो होला, एउटा सेक्टरमा विपन्नलाई चाहिँ नि 5 लाख बराबरको बिमा मार्फत उपचार दिन सकिने कुरा, महिलाहरूका लागि सुरक्षित सार्वजनिक सवारी डेडिकेटेड फ्री बस फर वुमेन सुरु गर्ने कुरा दिल्लीमा केजरीवालले गरेका छन् त, फ्री बस फर वुमेन सर कुनै ठुलो कुरै होइन होइन, त्यो कुरा मलाई त ठुलो कुरा लाग्दैन, अब सकिएनछ अब भएनछ दिएनछन् भने देखा जाए गर्दैछ, छैन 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 त्यसमा त त्यसको त हामीले अर्कै ढङ्गले त्यसमा हामी विरोधमा छौँ, त्यसलाई त अहिले हामीले त्यो त अझै छलफलको विषयमा महिलाको खोजी भइरहेको छ, तर बस्ने ठाउँ यी सबै चिजहरूलाई हेर्दाखेरि प्राथमिकता चाहिँ महिलाकै लागि हामी कोसिस गरिरहेका छौँ, तर अहिले चाहिँ हामी कहाँ आइपुगेको छैन महिलाहरूलाई हामीले खोज्न पाएको छैनौँ, अब सार्वजनिक भएपछि आउनुहुन्छ होला, कोसिस महिलाहरूका लागि नै छ। आम सार्वजनिक सवारी प्रतिको चासो हो यो, त्यसलाई एउटा सेक्टरबाट टेक केयर गर्न खोजिएको एउटा ढङ्गले त्यसलाई हेरिएको, यसको मतलब सार्वजनिक यातायातमा भएका केही व्यतिथि छन् भने, सार्वजनिक यातायात असुरक्षित छ भने, सार्वजनिक यातायातमा कसैले ठगी गरिरहेको छ भने, त्यो सबै चासोको विषय अवश्य हुन्छ, त्यस कारणले क्रमशः एक एक गर्दै ती विषयमा पनि हामी प्रवेश गर्छौँ। मैले भनिहालेँ मलाई क्षेत्राधिकारको रूपमा प्रवेश गर्यो कि भन्लान् कि भन्ने कुराले डरले गर्दा कयौँ ठाउँमा जान गाह्रो छ, यसका माध्यमबाट म अब स्थानीय सरकार
सरकारसँग समन्वय गर्दै यस्तो सुरुवात गरेको छौँ, यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर एउटा प्रस्थान बिन्दु हुन्छ नि, विभिन्न निकायहरूसँग प्रस्थान बिन्दुका रूपमा मैले यी कार्यक्रमहरूलाई बनाएको छु। यसको जिम्मेवारी निकाय अझ यसलाई निरन्तरता दिने निकायहरूसँग म एकदम संवादमा बसेर तपाईँले भने लगायतका अन्य समस्या समाधान गर्न पनि निरन्तर पहल गर्छु। त्यस कारणले सिइओ राखिएको यिनै चिजहरूको लागि राखिएको, गुनासो गर्ने, समस्या कहाँ जाने, के भन्ने भन्ने एउटा अर्गनाइज थिएन। एउटा व्यक्तिले फोन नउठाउने, एउटा व्यक्तिले सम्पर्कमा नहुने भयो भने त्यो हुन सक्ला, तर एउटा सिस्टम सम्पर्कमा नआउने भन्ने हुँदैन। सो हामीले गर्न खोजेको के भने सिस्टम बिल्डअप गर्न खोजेको, एउटा प्रक्रिया प्रणालीको विकास गर्न खोजेको, हेर्दै जाउँ। तपाईँहरू सबैको चाहिँ नि सल्लाह सुझाव सबै चिजले गर्दाखेरि कति कुरा सफल होला कति नहोला एकदम अभ्यासमा छौँ। हस् धन्यवाद, हामी कार्यालय लिएपछि सिस्टममा आउनुपर्छ है, हाल्नुपर्छ भने त एक महिना लाग्छ तपाईँले छोडिदिनुहोस् न, कार्यालयमा गएर फेरि यसमा सबै आफ्नो विवरणहरू हाल्नुपर्छ है, यो कार्यालय जाँदा विवरण हाल्नुपर्छ है, एक महिना समय चाहिँ यसलाई सबै गराउनुको लागि लाग्छ है, परिवार सबै तपाईँलाई के के चाहिन्छ सब भन्नुहुन्छ, के के डकुमेन्ट चाहिन्छ सबै भन्नुहुन्छ है, परिवारकै लागि पछि लिइन्छ है, राख्नुहोस् न तपाईँले भन्नु, यो राख्नु लिएर कार्यालयमा एक्चुली यसको सबै काम गर्नुपर्छ है, यो सुरुवात गर्नुहुन्छ है, तपाईँले भनिदिनु होला है, यो कसरी गर्ने तपाईँ यो अब गुनासोको लागि आउनुभएको, अहिले भेट्छु हजुर, नमस्ते गरौँ, अहिले अहिले स्वास्थ्य सम्बन्धी काम हो, म तपाईँलाई भेट्छु, अहिले भेट्छु हजुर, अहिले एकछिन अहिले भर्खर भेट पार्छ साथीहरूले भेट्नु, आजको साटो अर्को दिन कुराको लागि समय मिलाएको छ भने तपाईँ आफ्नो एउटा कमजोर भएको मान्छे हो भन्ने कुरा हेरेर बुझेर तपाईँलाई प्राथमिक उपचारमा वर्ष 5 लाख बराबरको उपचारमा तपाईँले चिन्ता लिनु पर्दैन। त्यसको लागि एउटा बिमा कार्यक्रम हो, तर त्यसलाई अझ प्रभावकारी बनाएर हामीले समन्वय गरिदिएको हो, सबै जानकारी हुन्छ तपाईँहरूलाई यसको, यसलाई सुरुवात गरेर सुरु गरेपछि यसको समय लाग्छ, ठ्याक्कै एक महिना समय लागेपछि अनि बल्ल त्यो एक वर्षका लागि कार्यान्वयनमा आउँछ है, सुरुवात आजबाट कस्तो प्राथमिक उपचार दिन्छ, यो ठाउँ ठाउँमा टोल टोलमा घर घरमा जान्छ र 65 वर्ष नागेका नागरिकहरूका लागि यो चाहिँ नि शुल्क उहाँको स्वास्थ्यको बारेमा सबै जानकारी लिने, उहाँहरूलाई दिने औषधि दिने, धेरै उपचारको आवश्यकता पर्यो, अझ प्राथमिक उपचारले भएन भने जस्तो सामान्य हेर्दाखेरि अस्पताललाई डाक्टरलाई अब अलिकति विशेषज्ञ डाक्टरहरू चाहियो अथवा अस्पतालै जानु पर्यो भने यसको लागि हामीले व्यवस्था गरेका हौँ। यो इमर्जेन्सी सर्भिस होइन, एम्बुलेन्स होइन, यो घर घरमा गएर अलिकति भनौँ न 65 वर्ष उमेर नागेका बाबाआमाहरूलाई मैले चुनावमा पनि भनेको थिएँ नि तपाईँको हेरचाह गर्नु पाउँछु है, म भएको थिएँ त्यही बाचा गरे अनुसार के छ कसो स्वास्थ्य चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफूले जाँचेका हुँदैनौँ, स्वास्थ्य जाँच गरिरह्यो भने शरीरमा के भएको रहेछ भन्ने थाहा हुन्छ, त्यसले गर्दाखेरि केही रोग लाग्ने अवस्था आयो प्रारम्भिक चरणमा छ भने मद्दत मिल्छ। अब डाक्टर साहबले भन्नुहुन्छ म त यो क्षेत्रको मान्छे होइन, मैले त यहाँहरूलाई सेवा गर्ने कोसिसको समन्वय गरेको, यो समन्वयकर्ता मात्रै हुँ म र मेरो सचिवालय, अब के कस्तो हुन्छ यो चाहिँ डाक्टर साहबले अलिकति बताइदिनुहुन्छ, अहिले यहाँ केही यहाँ हुन्छ, यसपछि यो मोबाइल किने घुम्ती यो जान्छ ठाउँ ठाउँमा जान्छ, अहिले हामी यसैमा जान्छौँ पनि अर्को ठाउँमा है, त्यस कारणले यो ठाउँ ठाउँमा आउँछ, यसको नम्बर छ, यो तपाईँलाई बिस्तारै थाहा हुन्छ। र एउटा कुरा चाहिँ के भन्छु भने आजै सबै कुरा अब यति धेरै फोन आउँछ, यति धेरै कलहरू आउँछ, अब यो 1 हप्ता 10 दिन त फोन मात्रै आइरहेको हुन्छ इन्क्वायरी गर्नुको लागि, त्यसले गर्दा यो अस्तव्यस्त भयो भने ए फोन पनि उठेन ए भने मात्रै गरेनन् भनेर 1 हप्तामा गाली खान नपाए हुन्थ्यो भन्ने छ मलाई, 1 हप्ता 10 दिन यसलाई अलिकति समन्वय गर्न, यसको चाहिँ नि प्रतिक्रियाहरू लिन, यो सबै कुरा बुझाउन, यसलाई कार्यान्वयन गर्नलाई लाग्ने समय, किनभने अब देश विदेशबाट सबैतिरबाट के हो भन्ने फोन आउँछ, सञ्चारकर्मी साथीहरूको फोन आउँछ, त्यसले गर्दाखेरि
एकदमै सीमित स्रोत साधनको बीच सुरु गरिएको हुनाले अहिले भर्खरै यसलाई एकदमै धेरै आलोचनाको शिकार नबनाइदिनु हुन अनुरोध गर्छु। यसलाई अलिकति समय दिउँ, यी अवधारणाहरू सार्वजनिक गर्दैछौँ, यसमा देखिएका समस्या पनि समाधान गर्ने, तर अवधारणाका रूपमा यी चिजहरूलाई कार्यान्वयन गर्नमा यहाँहरूले अलिकति धैर्यतापूर्वक बसिदिनु भयो भने हामीलाई सहज हुन्छ। डाक्टर साहबले चाहिँ अब के गर्छौँ हामी, त्यहाँ कहाँ कहाँ के हुन्छ डाक्टर साहबले भन्ने। धन्यवाद सर। आज मैले चाहिँ यही हो भने अब यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र यो चितवन जिल्ला क्षेत्र नम्बर दुईका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री रवि लामिछानेज्यूको आह्वानमा एउटा चाहिँ एउटा नमुना देशमै चितवनलाई मात्र होइन देशमै एउटा चाहिँ रेप्लिकेट गर्ने गरेर स्वस्थ चितवनको नारा अनुसार र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापतिज्यूको अवधारणा चाहिँ कुनै पनि नेपालीले चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस्, जसले गर्दाखेरि अहिले हामीले सभापतिज्यूले भन्नुभयो हरेक घर घरमा वृद्ध विद्या छन् होइन, छोराहरू विदेश गएका छन्, घरमा सानो उपचारको लागि अस्पताल पुर्याउन सक्ने अवस्था छैन, त्यसले गर्दा कसैको पैसाको अभाव छ, त्यो चाहिँ नहोस्, मेरो क्षेत्रबाट यो सुरुवात गर्नुपर्छ। डाक्टर साहब तपाईँले चाहिँ घर दैलोमा पुग्नुपर्छ, वृद्ध वृद्ध आमा वृद्ध वृद्ध बुवाहरू सबैलाई चाहिँ बेसिक हेल्थ केयरबाट कोही पनि वञ्चित नरहोस् भनेर यही कार्यक्रमको अन्तर्गत हामीले घम्ती स्वास्थ्य क्लिनिक भनेर पनि सुरुवात गरेका छौँ र यो क्षेत्र नम्बर दुईबाट हामी घर घर दैलोमा पुगेर अघि सभापतिज्यूले भन्नुभयो, अघि नै मैले भने 40 वर्ष माथि हामीले चाहिँ भन्छौँ कि डाक्टरी हिसाबमा चाहिँ 40 वर्ष माथि वर्षको एकचोटि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ र 65 वर्ष माथि चाहिँ त्यो चाहिँ 6-6 महिनामा गर्नुपर्छ। अहिले भर्खरै बुवाले मैले त अझ बढी गर्नु पऱ्यो, हो बुवा तपाईँको लागि अझ बढी हामी टेस्ट गर्नुपर्छ। अहिले बुवा चाहिँ 90 वर्ष हुनुभयो, कुनै रोग छैन, प्रेसर सुगर केही छ, तर उहाँलाई अर्को अझ 10 वर्ष यही किसिमको फिट गर्नलाई हामी छौँ, हामी तपाईँको साथ छौँ भनेर यो किसिममा चाहिँ हामी घर दैलोमा आउँछौँ। यो अभियानलाई एकदमै सहयोग गर्नलाई म त एउटा माध्यम मात्र भएँ, चिकित्सकको हिसाबमा मेरा सबै टिम साथीभाइ अन्य डाक्टर साथीहरू पनि हुन्छ, त्यसमा फार्मासिस्ट हुनुहुन्छ, नर्सिङ हुनुहुन्छ, एचए हुनुहुन्छ र अल्टिमेटली सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी र सबै जनता नै यसको पछाडि छ सभापतिज्यू, यसको लागि हामी अवश्य पनि सहयोग सक्सेस गरेर अगाडि बढ्नेछौँ। हस् अब मोबाइल क्लिनिक, अब यो क्लिनिक एकछिनमा कहाँ जान्छ त्यसको जानकारी आज जाने जानकारी पनि हुन्छ। बुवा एकछिन प्रधानमन्त्री बनाएर त्यहाँ गएर बसेर अनि तपाईँको आशीर्वाद, तपाईँ स्वस्थ हुनुभयो भने सजिलो हुन्छ, तपाईँलाई स्वस्थ राख्ने हाम्रो अभियान हो। हस् बुवा हस्। अब यो मोबाइल क्लिनिक कहाँ जान्छ भयो? अब हामी यसपछि एक नम्बरबाट देवघाट जान्छौँ सर। मोबाइल क्लिनिक चाहिँ देवघाटमा छ अरे, आज देवघाटमा त्यहाँ जो हुनुहुन्छ त्यसपछि निरन्तर घर दलमा ठाउँ ठाउँ ठाउँमा जान्छ, यसले आफ्नो तालिका बनाउँछ, पहिला जिपिएस पनि हेर्नु पर्छ भएको रहेछ, भएको सबै के जिपिएस कहाँ पुग्यो कति पुग्यो सबै एक रुपियाँमा, यो त किनभने सित्तै भनेर चाहिँ अलिक एक रुपियाँ यो पनि कहाँ राख्ने है, यहाँ सेनिटाइजर पनि छ, यो धेरै व्यवस्थित धेरै गर्न सकिन्छ यसमा। ल हामी जाउँ त अब, विशेष गरी महिलाहरूको सुरक्षाका लागि भनेर धेरै महिला सुरक्षा यहाँ पनि क्यामेरा पनि व्यवस्था छ। अब आज एउटा बस सुरु भयो, जाउँ बसौँ भित्र जाउँ।